त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नुभएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। होइन म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है उहाँले कहिले चार नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछ भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु, दुईजनाको राजनीतिलाई दाउमा लगाऊ, आज नेपाली जनताको अदालतमा उभियौँ ल, मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूलाई जानकारी गराएँ, सङ्घीन आरोप उहाँले जुन लगाउनु भएको छ, एक ओरो गाली माथि गाली खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ, हामीले यहाँ चाहिँ विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ, सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ। म भुइँको मान्छे हुँ, म भुइँसम्म निभ्न तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन, त्यस कारणले यो मेरो अडान नझुक्ने अडान हो, मलाई प्रमाणित गरिदिनु पऱ्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर, यो त सदनमा बोल्नुभएको हो नि, आउनुहोस् खेलौँ। जनताको प्रतिनिधिले आफूमाथि निरन्तर दुई महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन? प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ ल, त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो भने निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो? अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ के भनिएको छ, खल्लो गलत निर्णय गर्यो तिमीहरूले चाहिँ जोगायो। म थिएँ सरकारमा तिन महिनासम्म, उहाँहरूले नवारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटिएपछि, कहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गरेर खोज्नु भएको होइन। तपाईँहरू समिति गठन गरेको भए तपाईँ निष्कलङ्क भएर विधायक भएर निस्किनुहुन्थ्यो होला, अनि किन तपाईँहरू तर्सिनु? एउटा कुरा के भन्छु भने, मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ, त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी सम्भागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर दुई महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन? लोकतन्त्रको अभ्यास यही हो, संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन, यी सबै प्रश्नहरू अनुत्तरित प्रश्नहरूको जवाब त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन, र आज पनि बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो। संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ ल, त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो भने निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नु त्यसपछि उहाँले मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो? निरन्तर दुई महिनासम्म निरन्तर आरोप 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 गरिरहने अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने, एकपटक मेरो कुरा सुन्न किन डराएको? बोल्नको लागि प्रतिबद्ध एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन किन? त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर, म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाइलाई हामीले कहाँबाट जवाब दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाब दिने हो, सडकबाट भएको निरन्तर खेदाइलाई सडकबाट जवाब दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो, हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यस कारणले म तपाईँलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो ल, मेरो चुनौती उहाँलाई,
उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कुनै ठुलो कुरो होइन, तत्काल बनि यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ, नभए संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पऱ्यो, त्यो प्रमाण त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जानु चाहन्छु। सकियो त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाएको कुरा गर्नुहुन्छ, समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँ सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ, उहाँले संसदीय समितिको के कुरा भयो र उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले दादा पार्टी गरे भइगयो होइन, ठुलो भोज लगाए भइहाल्यो, म यति गरे भएर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो, म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भए हुन्छ, त्यति मात्र गरिदिनु भयो ल, संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त, दुईजनाको राजनीतिलाई दाउमा लगाऊ, आज नेपाली जनताको अदालतमा उभियौँ ल, मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूलाई जानकारी गराएँ, सङ्घीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकरो गाली माथि गाली खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ, हामीले यहाँ चाहिँ विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ, सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ, त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी, त्यो होइन रहेछ, सदनमा विधेयकका लाइन लाइन होइन पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ, पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, कहीँ उजुरी हुनु नपर्ने, कहीँ अभियोजन हुनु नपर्ने, कहीँ मुद्दा चलेको हुनु नपर्ने, कहीँ प्रबन्ध अनुसन्धानमा तानिएको हुनु नपर्ने, कहीँ कसैले बयानमा पोलेको पनि हुनु नपर्ने, बस पत्रिकाको हेडलाइन आयो समिति बनाइहाल्यो, त्यो पनि ठिक छ, म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन, सदनमा बोल्नु मिल्छ, सदनमा बोल्ने कुरा मैले सदनमा गर्छु, फेरि पनि मलाई अवसर पाऊ, मैले एकपटक अवसर पाऊँ, फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ, आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै, मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ, मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ, के म माथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप झुटा आरोप अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ के भनिएको छ, खल गलत निर्णय गर्यो तिमीहरूले चाहिँ जोगायो, म थिएँ सरकारमा 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटिएपछि कहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गरेर खोज्नु भएको होइन, त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास, मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि राजसभा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला, रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त कुनै पनि परीक्षामा होमिनको निमित्त रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन, तर गलत आरोपहरू मिडियाबाजीहरू ट्रायलहरू घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ, मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन, म भइको मान्छे हुँ, म भइसम्म निभ्न तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन, त्यस कारणले यो मेरो अडान नझुक्ने अडान हो, मलाई प्रमाणित गरिदिनु पऱ्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर, यो त सदनमा बोल्नु भएको हो नि, आउनुहोस् खेलौँ, के भयो हजुर, उहाँले प्रमाण गरेको त्यहाँ जानै पर्ने, समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि उहाँले, किन समिति चाहियो, उहाँसँग त प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पऱ्यो, मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न, यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो खुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन, सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई, आज गृहमन्त्रीले बोल्नुहोस्,
तपाईँको कुरा चित्त बुझेन भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नुभएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हुन्थ्यो यो समीकरण भत्काउन लाग्नु, हामीलाई के पनि गर्नु, कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु। यदि तपाईँले जुन प्रमाणमा छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ, प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे। यदि पुष्टि भए नभने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ यो मेरो ओपन च्यालेन्ज हो भने उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, माननीयज्यू के भन्नुहुन्छ? छाडिदिन्छु के छाड्ने, तपाईँले देखाउनु भएको दस्तावेजहरू उहाँले दाबी गर्नु भएको छ हो, फल्ट छ भन्नुभएको छ? होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर कहिले माननीय अधिवक्तालाई बोल्न लगाएर कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समिति को नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्ने हुन्छ, नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ, त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो, त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ ठगेको छ उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छैन, हाम्रो दाबी छ संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ, सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अहिले त महानीय अधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन, सिङ्गो काङ्ग्रेसलाई लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्या खुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस्, होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको, बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छन्, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ, कति मजा आउँथ्यो, सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो, कति आनन्द हुन्थ्यो, तपाईँहरू पनि बेला बेला पछि पछि लाएर हिँडेर राख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे सरकारको को तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ, यो मैले कसैले भनिराख्नु पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने, आज पनि हामीले के भनेको, आज बगैँचा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले बहिले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो, जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउँदैन भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो, आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझेन ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने,
तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको के कार्यसूचीमा प्रवेश गर्नुपर्यो अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि संसदै बनाएको पार्टी हौ 2015 सालमै आएको दुई तिहाई बहुमत ल्याएर अनि यसो एकजना उठ्ने अनि सभामुखले इसारा गर्ने जान खोजेको जस्तो गर्ने म त बोल्न खोजेको थिएँ बोल्न दिन भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ त्यही भएर म पनि कुरेको आज किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर किनकि हामीले यो हामीले पहिले के भनेको आज हामी सदाचै आफ्नो कुरा राख्छौँ हामी गृहमन्त्रीको कुरा सुन्छौँ जति बेर बोल्नुहुन्छ एक घन्टा दुई घन्टा कति बोल्नु बोल्नुहोस् तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो सकि त हाल्यो चित्त बुझ्यो आफ्नो कुरा राख्छौँ तर उहाँहरू के भन्नुहुन्छ गृहमन्त्रीले बोल्ने पाउनुपर्छ गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ गृहमन्त्रीले लाग्दैन सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ गृहमन्त्रीले बोलेपछि पाइँदैन गृहमन्त्री बोलेपछि सकियो प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ नेकपा एमालेको अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ सबले धोएको धोए पखालेको पखाले त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस एकदम प्रष्ट कुरा छ यो किन हो भने यो हामी किन भनिरहेका छौँ भने यो पनि यसलाई यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाउन राखिदिन्छु म कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन किनकि सहकारीको पैसा कहाँ गएको छ निजी व्यक्ति कहाँ गएको छ कम्पनीमा गएको छ अब निजी व्यक्तिहरूले कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ यो कुनै एक व्यक्तिको कुरा होइन एक दोस्रो कुरा नेकपा एमालेको संसद दलको बैठकमा छलफल भएको सुनियो नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ हामीले गर्छौँ भनेको भएन तपाईँहरू आफैभित्र लड्नुभएको छ दल फुटेको छ फुटाउनु भएको छ लाग्नुभयो तपाईँहरूको दुःख हुन्थ्यो यो समीकरण भत्काउन लाग्नु हामीलाई के पनि गर्नु छ त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ राजीनामा हामी भत्काइदिन्छ कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ मजाले चलाउनुहोस् राजीनामा दिनु पर्दैन केही पनि गर्नु पर्दैन मजाले बस्नुहोस् फेरि फेरि बनाउने प्रधानमन्त्री हो कि आफ एक्लै जे जे गर्ने गर्नुहोस् यत्रो तपाईँहरूलाई विश्वास छ एकदम सिम्पल कुरालाई यत्रो ठुलो विश्वास छ यति बेर म उभिएँ सुने मैले यति बेर उभिएँ यति कुरा भन्नु अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन धनारण शर्माको बनाएको होइन रामशरण महतको बनाएको होइन भरदमन अधिकारीको बनाएको होइन यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ त्यस अनि त्यो अझ हामी के भनिरहेका छौँ पहिला पहिला संसद छानबिन समिति बन्दै गर्दा त्यो छानबिन समितिको दायरामा आएर जसको छानबिन भएको छ छानबिन भएको व्यक्तिमाथि छानबिन हुँदै गर्दा राजीनामा माग्ने राजीनामा दिने कुरा थियो चाहिँदैन हामीलाई बकैदासँग किनकि गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री भएर बसिरहँदै गर्दाखेरि जे जे कुरा प्रमाणहरू लुकाउनु पर्ने कुराहरू उहाँहरूले गरिसक्नु पर्यो नभए तपाईँहरूले आज गएर रूपन्देहीको त्यहाँको एकजना वरिष्ठ छै र रूपन्देहीको योभन्दा अगाडि तपाईँले सिआइबीको रिपोर्ट पक्कै पनि हेर्नु होला आज त्यो रिपोर्टमा उल्लेख भएको अनुसन्धान गर्ने त्यहाँको इन्सपेक्टर चाहिँ जो अहिले त्यहाँभित्रको दबाब खेप्न नसकेर स्वास्थ्य उपचार गर्ने क्रममा गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ तिनको हालत कसले गरायो भनेर प्रहरी महानिरीक्षकलाई सोधिदिनु भए पनि पुग्छ त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ अब हामी बजेट ल्याउँछौँ यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ अब यो संसदभित्र मात्र विषय सीमित नरहे हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा उत्तयार तपाईँले पुष्टि गर्दै हुन्छ हामीलाई समितिसम्ममा जानै परेन गगन थापाले पुष्टि गर्दै भयो प्रमाण देखाइदिए भयो म राजनीति छोडिदिन्छु तपाईँले छोड्नु पर्यो होइन म त छोडिदिन्छु भनिसकेँ त यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल होइन है उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस् बागमती नहुन्छ भन्नु नहुनुहोस् छोडिदिन्छु भन्नु छोडिदिन्छु म त बाबा म मेरो मात्र कुरै छैन यो
म त के भनिरहेको छु भने तपाईकै कुरा स्वीकार गर्ने सुन्नु न हैन जानै पर्छ तपाईलाई नै भन्नु भएको छ ल मैले नै परेन रे काय अरे चुनौती तपाईलाई हो तपाईलाई नै मैले पहिले बुझे मैले त चुनौती त मैले स्वीकार गरिहाले हैन यो त सकिहाले मैले खाली यो यो तपाईहरु पनि फेरि यसलाई चुनौती दिए सुन्नु न ठिकै पुष्टि गरे भए तपाई घरले प्रमाणित राजीनामा आइ सक्थ्यो कि भन्ने हो के हाम्रो आशा मैले यसलाई प्रमाणित गरेर राख्नु तपाईहरु आफैले संचार माध्यममा निस्केका तथ्य प्रमाण आफै इनै काफी छ हैन इनै काफी छ त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा एमालेको नेतृत्वमा राष्ट्रपतिको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कांग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन पुष्टि भएन भने म त मेरो त कुरा भइरहेको हो नि तपाईले भनिहाल्नु त्यो सिङ्गो नेपाली कांग्रेस पार्टीलाई त्यसले कति क्षति पुर्याउला त्यो कत्रो ठुलो लज्जाको विषय होला कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला अरे बाबु यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ महामन्त्री मेरो त छँदैछ सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाक स्वीकार नगर्ने भने त कुरै भएन त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्र गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ त्यो रिपोर्ट किन लुकाउनु भएको बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको यति मात्र उहाँले सोधिदिनु भए पनि हुन्छ यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ त्यसैलाई धेरै ठुलो चर्को कुरा गरेर राख्ने परेन म फेरि त्यही अन्तिममा त्यही कुरा भने तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन अब मैले कहाँ गएर भन्नु जाने एक अब सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन यो त कसरी जाने हो यो संसदीय मर्यादा संसदीय व्यवस्था छ संसदीय छानबिन समितिमा बसेर गरौँ भनेकै चुनौती स्वीकार गरेको न हो संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस् किनभने जसले जुन पार्टीले राख्छ जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो सिङ्गो एमालेको लागि होइन त आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटियो र हामी उठाएको कुरा साह्रै गलत साबित भयो त्यो त हाम्रो लागि मेरो लागि राजनीतिक विषय त हुने नै हो सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने सबै भाग्ने सरकार चलाउने सबैजना भाग्ने अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने एक गतेको संसद चल्छै चल्दा संसदीय छानबिन समिति नबनिकन संसदको काम गरेर अगाडि बढ्दैन के आरोप लागेको छ भन्दाखेरि कांग्रेस चाहिँ सत्ता भन्दा बाहिर बस्दैन बोल्न दिने पनि भन्नुभयो बाटो नै छेक्नु भयो क्या यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो तर अझ प्रश्न पार्नु होइन यस्तो बाटो नै छेक्नु बोल्न दिने नि यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा ठिक छ तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भयो जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भनेको त्यतिकै ठिक हो तर अर्को दिन पनि तपाईँहरूले ढ्याप गरेर त्यो दिन यो दिन त्यो दिन भन्ने कुरै भएन उहाँको लागि आइतबार पनि हामीलाई पनि आइतबार केही आइपुहाल्छ कि सुन्न नै हामी त्यसमा सुन्न हामीले देश एमाले कति आतुर सुन्न हामी नेकपा एमाले आतुर भएको त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि नेकपा एमाले आतुर भएको भए त होइन तर त्यो पनि छोडिदिउँ त्यो उहाँहरूको भित्रको कुरा हो हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको हामी उहाँले उहाँको उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन उहाँले बोल्न चाहनुभयो भने त सभामुखले भन्नुभएको छ हामी उहाँलाई सुन्न तयार छौँ नेपाली कङ्ग्रेसको उत्तर पक्षले बालकोटतिर धाइरहेको अवस्था छ हजुर हेर्नुहोस् अब यो विषयमा आज छलफल नगरौँ यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ उहाँहरूलाई हाम्रो शुभकामना छ 44 सालसम्म मजाले सरकार चलाउनुहोस् हामी प्रतिपक्षमा छौँ हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै बाहिर बस्न सक्नुहुन्न भन्ने आरोप छ हामी मजाले वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति तिस वर्ष बसेको अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोक्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडा त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ गर्दैनौँ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला खै त्यता पनि नजाउँ आज तपाईँले राख्नुभएको विषयको सन्दर्भमा फेरि 3 घन्टा मिल्छ हस्त।